Today, we are going to return jungle man brother's cows. आज चाहिँ हामी जङ्गली म्यान ब्रदरको गाईहरू पुऱ्याउन लाँदैछौँ. अब तिमीहरू पनि आफ्नो घर जाने है, अब घर जाने बाबु नानीहरू होइन तपनाम्स सिङ्गौटा है ये यह सिङ्गौटे जङ्गली अङ्गुर जङ्गलको ग्राप्स के तुले खाता खाता छ लैन नगरी लडिन्छ. Ha ha ha.
बस हुन्छ हरियो ल्याउनुहोस् न दाजु ल्याउनुहोस् न दाजु मकै टन्नै खानुपर्छ छोराले खाएर माथिएन एकछिन काट्नुपर्छ ए यो त गुन्छ मात्रै छ मिठो हुन्छ मङ्सिर समयमा त यो त पुसको समयमा मकै पनि राम्रो छ आफ्नो पनि ठाउँ धेरै राम्रो है कटुवा छ कटुवाहरू यति भने पुगिहाल्यो नि दाजु भयो हजुर मेरो आउँछ नै पुरा मलाई त्यो होस् जाने हरियो मकै मिठो हुन्छ दाउरा चाहिँ छ दाजुजी यो यो त उसलाई दिउँ ढङ्काहरूलाई हामी त खाइसकेको होइन मकै त अनि त्यो तल त माथि खाएर पो उक्किन्छ त माथि खाइसकेर ए ढल्यौ मकै त चिम्टा छैन चिम्टा छैन कोकोले नै चुकिसक्यो अनि उम्काउ ओङसँग उम्काउ हरियो रे नि उम्काका धान तुम्काउ अनि अब नजे पो गोरे साङको गोरु टाका चोखाटो रहेछ चोखाटो रहेछ सबै म छोडाइदिन्छु पाके खाऊ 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 उखु लाने नलाने यो पाक्दैछ म छोरी तिमी खुवा खानु आऊ त छोरी
यो तिम्रो गाई हो भाइ? हजुर। गाई हेर्न आएको? कति दिन्छौ गाई भाइ? एक महिना दिन्छौ? हजुर। धन लक्ष्मी सन इसले मिच अन्जय राई अन्जय राई है तिम्रो नाम? हजुर। त्यसको दुध आउँछ सानोमा। What the heck?